सेलिब्रिटी बैंकर को रूप में चिनिएकी रविना देशराज र उनका विदेशी प्रेमी स्टुअर्ट अलेक्जेन्डर च्यापम्यान ने एंगेजमेंट गरेका छन्। धेरैलाई थाहा नहुन पनि सक्छ रविना देशराज को बारे में खास में उनी कलाकार आयुष्मान र आशीर्मान की आमा तथा प्रियंका कार्की सासू समेत हुन्। भ्यालेन्टाइन डे को अवसर में रविनाले द्वारिकाज होटल में प्रेमी स्टुअर्ट अलेक्जेन्डर च्यापम्यानसँग को औठी साटेकी थिइन्। उनीहरूले भ्यालेन्टाइन डे को अवसर में पारे 2 फागुन 2079 का दिन एंगेजमेंट गरेका हुन्। रविनालाई स्टुअर्टले विवाह का लागि प्रस्ताव राखेको बताइन्छ र सो प्रस्ताव रविनाले स्वीकार गरेकी हुन्। रविनाले एंगेजमेंट बारे आफ्नो इंस्टाग्राम अकाउंट में तस्वीर शेयर गर्दै जानकारी दिएकी थिइन्। उनले प्रेमीसँग को फोटो शेयर गर्दै लेखेकी थिइन्, मैले धेरै वर्षदेखि प्रतीक्षा गरिरहेको उनको प्रस्तावलाई स्वीकार गरे। रविनाले केही समय अघि मात्र आफ्नो प्रेमी सार्वजनिक गरेकी थिइन्। अभिनेत्री प्रियंका कार्कीले पनि नयाँ सुरुवात भन्दै उनको एंगेजमेंट का केही तस्वीर आफ्नो प्रोफाइलबाट शेयर गरेकी थिइन्। रविनाले मेगा बैंक छोडेको करिब एक साता भित्र आफ्नो प्रेमी सार्वजनिक गरेकी थिइन्। तपाईहरुमध्ये धेरैलाई रविना देशराजको बारेमा थाहा हुन सक्छ वा उहाँको जीवनसँग जोडिएका के कुराहरू थाहा हुन सक्छ वा जानकारी हुन सक्छ, तर आज हामी यस भिडियोमा उहाँको हुनेवाला जीवनसाथी यानि कि स्टुअर्ट अलेक्जेन्डर च्यापम्यानसँगका केही कुराहरू शेयर गर्नेछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। स्टुअर्ट विश्व वन्यजन्तु कोषमा कार्यरत छन् र उनलाई नयाँ प्रजातिका जङ्गली जनावरहरू खोज्न उनी रुचाउँछन्। उनले 41 प्रजातिमध्ये 25 वटा प्रजातिका बिरालोलाई उनले खोजेका वा देखेका छन्। 5 वर्षको उमेरदेखि नै स्टुअर्ट एक नेचुरलिस्ट प्रकृतिवादी बन्न चाहन्थे। आजीवन संरक्षणवादी र प्रकृतिका लागि मुखर अधिवक्ता भई यसको वकालत आजीवन उनले गरेका छन्। उनले सन् 1991 चीनको बोलोङ पाण्डा रिजर्भमा रेन्जर ट्रेनरको रूपमा आफ्नो अन्तर्राष्ट्रिय करियर सुरु गरे र 20 वर्षको उमेरदेखि एसियाली मुलुकहरूमा सक्रिय भएर कार्यरत थिए। त्यसपछि सन् 1993 बाचमा नेसनल पार्क भियतनाममा काम गरे र यसपछि WWF UK वाइल्ड लाइफ प्रोग्रामसँग आबद्ध भई वन्यजन्तुसँग सम्बन्धित वाइल्ड लाइफ ट्रेन्ड अन्तर्गत वन्यजन्तु सम्बन्धी कार्यक्रमहरूको नेतृत्व गर्ने अवसर पाए। सन् 2004 उनी WWF को हार्ट अफ बोर्निया पहलको नेतृत्व गर्न इन्डोनेसिया गए र एक अन्तर्राष्ट्रिय टोलीको कोर्डिनेसन वा समन्वयन गरे जसले ब्रुनाई इन्डोनेसिया र मलेसियाका सरकारहरूलाई बोर्नियोको मुटुको संरक्षणको लागि ऐतिहासिक घोषणामा हस्ताक्षर गर्न कजी गराए। त्यसपछि सन् 2008 उनी WWF अन्तर्गत कम्बोडिया, लाओस, थाइल्यान्ड, भियतनाम र हालै म्यानमारलाई समेट्ने गर्ने हिसाबले WWF ग्रेटर मेकङको संरक्षण निर्देशकको पद ग्रहण गरी लाओस गए। यस अवधिमा उनले मेकङ मूलधारको बाँधको निर्माण र वन्यजन्तु व्यापार अभियानको विरुद्धमा अभियान चलाउन टोलीहरूसँग सक्रिय रूपमा काम गरे, जसको परिणामस्वरूप थाइल्यान्डका प्रधानमन्त्रीले मार्च 2013 हात्तीको दाँतको व्यापार प्रतिबन्धको घोषणा गरे र मे 2013 उनलाई WWF को निर्देशकको रूपमा नियुक्त गरियो। WWF को प्रवक्ताको रूपमा उनले लगभग 500 भन्दा बढी टेलिभिजन र रेडियो अन्तर्वार्ताहरू दिएका छन् र 2013 मेकोङ नदीमा मुख्यधाराको बाँधहरू विरुद्ध अभियान सञ्चालन गरेकै कारण उनलाई टेड टकमा बोल्ने अवसर उनले पाए। 2019 2022 कोषले उनलाई जङ्गलका बाघहरूको संख्या दोब्बर बनाउने लक्ष्यका साथ टाइगर्स अलाइभ इनिसिएटिभ लिडरको रूपमा नियुक्त गरेको छ। यसैका लागि उनी अहिले नेपालमा सक्रिय रूपमा खटिरहेका छन् र नेपाल बसाइमा छन्। स्टुअर्ट अलेक्जेन्डर च्यापम्यानको 3 वटा छोराछोरीमध्ये छोरीका नाम इसाबेला हुन् भने छोरा अलेक्जेन्डर र
क्रिस्टियन्स हुन्। रविनाको कुरा गर्ने हो भने रविना देशराजको दुईवटा छोरा आयुष्मान र आशीर्मान छन्। लामो समयदेखि रविना एकल जीवन बिताउँदै आएकी थिइन्। दुवै छोरा नेपाली सिनेमामा क्षेत्रमा वा त्यो फिल्डमा सक्रिय छन्। रविनाको छोरा आयुष्मानले नायिका प्रियङ्का कार्केसँग विवाह गरेका छन्। रविना बैंकिङ क्षेत्रमा उच्च व्यवस्थापनमा पुग्ने सीमित नेपाली महिलामा पर्छिन्। रविनाले स्ट्यान्डर्ड चार्टर्ड बैंकबाट बैंकिङ करियर सुरु गरेकी थिइन् र उनी नबिल बैंक हुँदै मेगा बैंकमा स्थापना कालदेखि कार्यरत थिइन्। आजको यो भिडियो हामीले रविना देशराज र उनका हुनेवाला श्रीमान स्टुअर्टको बारेमा केही जानकारी यहाँ समेट्ने प्रयास गरेका थियौँ र यो जानकारीको लागि हामीलाई सेतो पार्टी वा अन्य यस्ता अनलाइनहरूले सहयोग गरेकोले गर्दा उहाँहरूलाई उहाँको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।